नमस्कार साथीहरु, आज म तपाईहरुलाई एउटा बोर्ड बनाउन सिकाउन गइराखेको छु। 4 वटा बटन, 3 टा सकेट, एउटा रेगुलेटर भएको बोर्ड बनाउन गइराखेको छु। कसरी यसको कनेक्सन गर्ने तपाईको माझमा सिकाउन गइराखेको छु। अब एउटा सानो तार काट्नुस् जसरी मैले काटेको छु र छिल्नुस्। नापेर अघि मैले नापेर देखाइसकेको छु। अब त्यसपछि स्क्रु खोलेर त्यसलाई घोसाएर कसिदिनुस्। यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर जानु होला। सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै भिडियो हेर्नको लागि र मन पर्छ भने अरूलाई पनि शेयर गरिदिनु होला। अनि मेरो च्यानलमा तपाईहरु ग्यास चुलो अनि हाउस वायरिङ, मोटर, राइस कुकर, ग्यालेन्डर जस्ता कुराहरु मेरो च्यानलमा सिक्न पाउनुहुनेछ। मेरो च्यानललाई भिजिट पनि गर्नु होला यदि तपाई नयाँ हुनुहुन्छ भनेदेखि। सकेटलाई पनि सानो तार काटेर अनि एउटा 3 पिन सकेटमा एउटा तार छिराउनु होला। त्यसपछि 2 पिन सकेटमा छिराउनु होला। अनि छिराएर कस्नु होला। 3 पिन सकेटमा अनि डाइरेक्ट यो बटनमा छिराउन सक्नुहुन्छ। किनभने त्यहीबाट तीनटैलाई एउटै बटनले कनेक्सन गर्नेछ। Watching the ocean with you, baby, up with a slow motion crew, and we up in our clouds when people change, but not us, and we just chillin', kicking it, kissed by the sun. Could be soaked to the skin in the mall soon. I know she got the good vibes when seasons change, but we're the same. Even if I lost all my money, the zero runs deep, honey, and I don't need to speak a single word, 'cause you got me holding. Even if my jokes aren't funny, my tongue tied up on it, and I don't need to speak a single word, 'cause you got me holding. अर्को कम्पनी भएको कारणले गर्दाखेरि यो छिराउन अलिक समस्या भइराखेको छ। यो 2 पिन सकेट अर्कै कम्पनीको हो, किनभने साइज मिल्दैन, यस कारणले गर्दा छिराउन गाह्रो हुन्छ।
सके एउटै कम्पनी भयो भने धेरै राम्रो हुन्छ काम गर्न। छिराइसकेर यसरी कसिदिनुपर्छ। मैले कसिँदैछु। यो भयो फेजको सप्लाई। अब फेरि न्युट्रलको सप्लाई पनि दिनुपर्नेछ। हेर्नुहोस् अब रेगुलेटर कसरी जोइन गर्ने, एउटा चाहिँ नि बटनमा दिनुपर्छ र एउटा छोडिने छ जुन चाहिँ नि पङ्खाको जुन तार आएको हुन्छ त्यसैमा जोइन गर्नुपर्छ। म एउटा बटनमा जोइन गर्दैछु, हेर्न सक्नुहुन्छ। अब न्युट्रलको लागि म तार नाप्दैछु। अब कति चाहिन्छ त्यही अनुसार नापेर छिन्नु होला तार। छिरिसकेपछि सकेटमा छिराउनु होला तलपट्टि। अनि छिराएर कस्नु होला। कसिसकेपछि अर्को 3 पिन सकेटमा छिराउनु होला। इन्डिकेटरको तार पनि मिलाएर छिराउनु होला। बोर्ड अब फिटिङ भएको छ। यसको बाहिरको कभर खोलेर म सेट गर्नेछु। अहिले म फेजको तार जोड्न गइरहेको छु। अनि फेजको तार जोडिसकेपछि राम्रोसँग कस्नुपर्छ ताकि स्पार्किङ नहोस्। किनभने यदि राम्रोसँग कसिएन भने स्पार्किङ हुन्छ र बत्ती झिपिक झिपिक गर्न सक्छ। त्यसकारणले हरेक स्क्रू चाहिँ नि एकदम राम्रोसँग कसनुपर्छ, टाइट हुनुपर्छ। त्यसै गरी म
न्युट्रललाई पनि जोड्ने छु। न्युट्रल जोड्दैछु। इन्भर्टरको लागि यो चाहिँ छोडेको छु। अहिले इन्भर्टर कनेक्सन छैन, जसले गर्दा म टेपिङ गरेर राखिदिनेछु, छोडिदिनेछु। यो चाहिँ नि अब म पंखामा रेगुलेटरमा जोड्दैछु। यो बत्तीमा गएको फेजहरु हो, अनि यो बटनमा जोड्नु पर्छ। यो जोडिसकेपछि बत्ती बाल्न सकिन्छ। यहाँ मेरो भिडियो चाहिँ क्लियर आएको छैन, किनकि क्यामेराम्यानले हल्लाइदिएको छ, जसले गर्दाखेरि कहीँ बुझ्न अलि गाह्रो छ। तर पनि यदि तपाई कोसिस गर्नुभयो भने सक्नुहुनेछ। मेरो च्यानलमा अरू पनि भिडियोहरू छन्, अरू पनि भिडियो हेरेर तपाईले बोर्ड तयार पार्न सक्नुहुन्छ अथवा एउटा बोर्डको वायरिङ गर्न सक्नुहुन्छ। विशेष गरी यो भिडियोमा मैले देखाउन खोजेको चाहिँ नि रेगुलेटर कसरी सेट गर्ने पंखाको भन्ने कुरा देखाउन खोजेको छु। रेगुलेटर पहिला एउटा बटनमा जोइन गर्नुपर्छ, त्यसपछि आको तारमा जोडिदिनुपर्छ, जुन चाहिँ मैले देखाइसक्यो। तपाईलाई यो भिडियो यदि राम्रो लाग्छ भनेदेखि सब्स्क्राइब गरेर जानु होला र आफ्नो मनपर्ने साथीहरूलाई पनि शेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानलमा भिजिट गर्नु होला। तपाईको सपोर्टको खाँचो छ। हुन्छ, अब बोर्ड सेटिङ भइसकेको छ। अब बत्ती बालेर हामी हेर्नेछौँ। हेर्नुस्, अब यो कसरी लाउनु पर्छ त्यो पनि यो भिडियोमा देख्न सक्नुहुन्छ। पाथिबाट त्यसलाई ठोक्दिनुस्, त्यो लाग्नेछ। यसै गरेर ठोक्नु होला, अनि त्यो बस्छ आफ्नो ठाउँमा। धन्यवाद मेरो भिडियोलाई तपाईहरु अन्त्यसम्म हेरिदिनु भयो।